नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। रेडियो प्रहरी कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत तथा अभिवादन। श्रोता, नेपाल प्रहरी प्रधान कार्यालयद्वारा निर्माण गरिएको यस कार्यक्रमलाई यहाँहरूले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम, देशभरका विभिन्न रेडियो स्टेशनहरू र नेपाल प्रहरीको आधिकारिक वेबसाइट www.nepalpolice.gov.np मार्फत सुन्न सक्नुहुन्छ। श्रोता, आजको यस कार्यक्रममा प्रहरी समाचारको साथमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको संक्षिप्त जीवनी प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। विभागीय समाचार। 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुन लाग्नुभएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू तथा प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई चैत्र 10 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच विदाई गरिएको छ। उहाँहरूलाई नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शुभकामना सहित हार्दिक विदाई गर्नुभएको हो। विदाई समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले 3 दशक लामो प्रहरी सेवाको व्यावसायिक यात्राबाट औपचारिक विश्राम लिई निवृत्त हुन लाग्दा भव्य विदाई कार्यक्रमको आयोजना गरी आफूलाई हार्दिकतापूर्वक सम्मान दिनुभएकोमा नेपाल प्रहरी संगठन परिवार र नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर प्रति हार्दिक आभार प्रकट गर्नुभयो। प्रहरी महानिरीक्षक सिंहले नवनियुक्त प्रहरी महानिरीक्षक ज्यादै व्यावसायिक, कर्तव्यनिष्ठ र दूरदर्शी व्यक्तित्व रहेको चर्चा गर्दै आफ्नो कार्यकालमा उहाँले संगठनलाई थप नयाँ उचाइ दिने विश्वास व्यक्त गर्नुभयो। संगठनमा देखिएका यावत बाह्य तथा आन्तरिक चुनौतीहरूलाई चिरेर जानुपर्ने सुझाव दिँदै संगठनको यस वृत्तिका लागि नवनियुक्त प्रहरी महानिरीक्षकलाई रचनात्मक सहयोग गर्न सबै प्रहरी कर्मचारीलाई उहाँले निर्देशन समेत दिनुभयो। प्रहरी महानिरीक्षक सिंहले आफ्नो नेतृत्व कार्यकालमा सहयोग पुर्याउने सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूप्रति आभार समेत प्रकट गर्नुभयो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह सँगै सेवानिवृत्त हुन लाग्नुभएका वरिष्ठ प्रहरी अधिकृतहरूमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू सहकुल बहादुर थापा, उत्तम राज सुवेदी र दिवेश लोहनी, प्रहरी नायब महानिरीक्षकहरू नलप्रसाद उपाध्याय, मोहन कुमार आचार्य र मसाउद आलम खाँ तथा प्रहरी वरिष्ठ उपरीक्षक द्वय उमाशंकर पन्जिया र जनकराज पाण्डे रहनु भएको छ। नेपाल सरकार मन्त्री परिषदको 2079 चैत्र 10 गतेको निर्णय अनुसार प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएका बसन्त बहादुर कुँवर दर्जानी चिन्हबाट सुशोभित हुनुभएको छ। नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारमा चैत्र 12 गते आयोजित विशेष समारोहबीच गृह सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको हो। सुशोभन समारोहमा गृह सचिव सिंहले नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट प्रहरी महानिरीक्षक कुँवरलाई बधाई तथा कार्यकाल सफलताको कामना गर्नुका साथै उहाँले आफ्नो कार्यकालमा नेपाल प्रहरीमा गुणात्मक सुधार हुने, प्रहरी संगठन उच्च मनोबलका साथ काम गर्न सक्ने र नेपाल सरकारले प्रहरी संगठनमाथि थप गर्व गर्न सक्ने अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। साथै गृह सचिव सिंहले सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरीले निर्वाह गरेको जिम्मेवारी प्रशंसनीय रहेको चर्चा गर्दै प्रहरीलाई आवश्यकता अनुसार स्रोत साधन उपलब्धताप्रति मन्त्रालयले आवश्यक समन्वय गर्ने बताउनुभयो। प्रहरीका हरेक सुधारका कार्यहरूलाई पूर्ण रूपमा सहयोग, साथ र समन्वय गर्न गृह मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै उहाँले प्रहरी संगठनभित्र भएका नराम्रा कुराहरू हटाउन र राम्रा कुराहरूलाई अगाडि बढाउन समेत मन्त्रालयले समन्वय तथा सहजीकरण गर्ने बताउनुभयो। पदस्थापना र सरुवाका मापदण्डको अक्षरशः पालना गर्नेतर्फ प्रहरी महानिरीक्षक कुँवरले आवश्यक कदम चाल्नुहुने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। अपराध समाचार। चितवन जिल्ला भरतपुर महानगरपालिका 9 केन्द्रीय बस पार्क नजिकै सोही ठाउँ बस्ने 35 वर्षीय शिव गैरेको रोयल किचन एन्ड स्नोकर हाउसमा जुवातास खेलिरहेको अवस्थामा गैरे समेत 6 जनालाई नगद 48,250 रुपैयाँ र 3 बुक तास सहित चैत्र 9 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार, पूरा भयो। तपाईँ यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। श्रोता, कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौं प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको संक्षिप्त जीवनी। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएको छ। नेपाल सरकार मन्त्री परिषदको 2079 चैत्र 10 गतेको निर्णय अनुसार उहाँ नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति हुनुभएको हो। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 9
तुमकोटमा पिता भीमबहादुर कुँवर र माता नमकुमारी कुँवरको कोखबाट विक्रम सम्वत 2026 चैत्र 15 गते जन्मनुभएका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरका श्रीमती लक्ष्मी पराजुली कुँवर र 2 छोरा हुनुहुन्छ। प्रहरी महानिरीक्षक कुँवरले विक्रम सम्वत 2051 चैत्र 5 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवा प्रारम्भ गर्नुभएको हो। प्रहरी सेवामा साहसी प्रहरी अधिकृतको रूपमा पहिचान बनाउनुभएका प्रहरी महानिरीक्षक कुँवर 2063 भदौ 8 गते प्रहरी नायब उपरीक्षक, 2071 फागुन 10 गते प्रहरी उपरीक्षक, 2075 फागुन 6 गते प्रहरी वरिष्ठ उपरीक्षक, 2079 असार 17 गते प्रहरी नायब महानिरीक्षक र 2079 चैत्र 6 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट व्यापार प्रशासनमा स्नाकोत्तर शैक्षिक योग्यता हासिल गर्नुभएका प्रहरी महानिरीक्षक कुँवरले अन्तर प्रदेश प्रहरी कार्य दक्षता मूल्याङ्कन 2073 तर्फ सर्वोत्कृष्ट हुन सफल भई पुलिस प्याटर्न प्राप्त गर्नुभएको थियो। उहाँ प्रहरी सेवाको क्रममा सुप्रबल जनसेवाश्री, गोर्खा दक्षिण बाहु चौथो, संयुक्त राष्ट्रसङ्घ पदक, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक, दैवी प्रकोप पीडित उद्धार पदक लगायतका विभूषणबाट विभूषित हुनुहुन्छ। यसैगरी उहाँ तोकिएको जिम्मेवारी अनुशासित भएर उत्कृष्ट ढङ्गले वहन गरी व्यावसायिक कार्य सम्पादन गरे बापत ग्रेड थप तथा विभिन्न समयमा 17 पटक नगद पुरस्कार प्राप्त गर्नुको साथै विभिन्न प्रशंसा पत्रद्वारा सम्मानित हुनुभएको छ। साथै उहाँले प्रहरी निरीक्षक आधारभूत तालिम, मानव अधिकार प्रशिक्षक प्रशिक्षण तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, अपराध अनुसन्धान तालिम, प्रशिक्षक प्रशिक्षण तालिम, इन्भेस्टिगेटिभ इन्टरभ्यू ट्रेनिङ कोर्स, जमिन मुनिको विस्फोटक पदार्थ र अन्य विस्फोटन सामग्रीको सामान्य जानकारी, कोर्स अन ह्युमन राइट्स एन्ड ल इन्फोर्समेन्ट, स्थानीय संस्थाहरूको लागि क्षमता निर्माण, आपराधिक अनुसन्धान विधि तालिम, ट्रेनिङ अफ ट्रेनर्स अन प्रिभेन्सन अफ जेन्डर बेस्ड भाइलेन्स एन्ड HIV एड्स, प्रजातान्त्रिक प्रहरी र मानव अधिकार तालिम, महिला तथा बालबालिका सम्बन्धी अपराध अनुसन्धान, मास्टर प्रशिक्षक प्रशिक्षण तालिम, करप्सन एन्ड फाइनेन्सियल इन्भेस्टिगेसन मेथोडोलोजी ट्रेनिङ वर्कसप फर CIA नेपाल, अपराध व्यवस्थापन कोर्स, द्वन्द्व व्यवस्थापन तालिम र रिजनल सिनियर मिसन लिडर्स कोर्स लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम हासिल गर्नुभएको छ। आफू र मातहतमा निष्ठावान भए सङ्गठन बलियो हुन्छ भन्ने मान्यता राख्दै काम गर्ने अब्बल एवं कुशल नेतृत्वदायी भूमिकामा रहने प्रहरी महानिरीक्षक कुँवरले प्रहरी निरीक्षक र प्रहरी नायब उपरीक्षक हुँदा गुल्मी, सुनसरी, सिन्धुली, मोरङ, दाङ, रोल्पा, काठमाडौँ, नवलपरासी, गोर्खा, डोटी, मनाङ, ललितपुर र थादिङ जिल्लाहरू तथा मातहत युनिटमा खटिएर जिम्मेवारी पूरा गर्नुभएको थियो। प्रहरी उपरीक्षक भएपछि चितवन र नुवाकोट जिल्लाको कमान्ड गर्नुभएको थियो। प्रहरी वरिष्ठ उपरीक्षक भएपछि उहाँले केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। साथै उहाँसँग काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी युक्ति तालिम महाविद्यालय नवलपरासीमा समेत काम गरेको अनुभव छ। प्रहरी नायब महानिरीक्षकमा मधेस प्रदेश प्रहरी कार्यालयको कमान्डको साथै नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभागको अनुभव गर्नुभएका कुँवर 2079 चैत्र 6 मा प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति हुनुभएको हो। कार्यकुशलताका हिसाबले अब्बल प्रहरी अधिकृत प्रहरी महानिरीक्षक कुँवरले हरेक पदमा रहँदा आफ्नो कार्यकुशलता प्रस्तुत गर्दै आउनुभएको छ। असहज परिस्थितिमा पनि सहज तरिकाले काम गर्न सक्ने क्षमता भएका कुँवरले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड सम्हालेको बखत धेरै अभियुक्तहरू पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल हुनुभएको थियो। साथै समाजमा बढ्दो अपराधलाई नियन्त्रणमा ल्याउन ठूलै चुनौती सामना गरी प्रहरीको पोजिसनलाई मजबुत बनाउन र अपराध अनुसन्धानमा रचनात्मक कार्य गरी उत्कृष्ट कार्य सम्पादन गर्न कुँवरको भूमिका अब्बल रहेको छ। आफू खटिएका हरेक प्रहरी कार्यालयमा काम गर्दा आइपर्ने चुनौतीलाई संयमित भई काम गरी एउटा उत्कृष्ट प्रणालीको विकास गर्ने परिपाटी उहाँले बसाउनु भएको छ। राष्ट्र र राष्ट्रियताको रक्षा खातिर अहोरात्र खटिने प्रहरी महानिरीक्षक कुँवर देशमा मात्र होइन संयुक्त राष्ट्र सङ्घीय मिसन सुडान र लाइबेरियामा पनि कार्यरत रहँदा व्यावसायिक क्षमताको उच्च प्रदर्शन गरी काम गर्दै विश्व जगतमा नेपाल प्रहरीको छवि र नेपालको शिर उँचो राख्न आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गर्नु
भएको थियो। जनशक्ति उत्पादन गर्ने प्रशिक्षण संस्थामा कार्यरत रहँदा उहाँले प्रशिक्षण विधिलाई आधुनिकीकरण गर्न निर्वाह गरेको भूमिका सराहनीय रहेको छ। नेपाल सरकार मन्त्री परिषदको 2079 चैत्र 10 गतेको निर्णय अनुसार प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएका बसन्त बहादुर कुँवरलाई मिति 2079 चैत्र 12 गते गृह सचिव विनोद प्रकाश सिंहले गृह मन्त्रालयमा आयोजित कार्यक्रममा दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले व्यावसायिक निष्ठाका साथ राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्नुभएको थियो। नेपाल सरकार तथा गृह मन्त्रालयले सुम्पेको जिम्मेवारी आफ्ना सहकर्मी एवं मातहतका प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाग्रहको भावनाबाट मुक्त रही निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। नेपालको संविधानले मार्गनिर्देशित गरेको सङ्घीय स्वरूप मार्फत विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको बताउँदै प्रहरी महानिरीक्षक कुँवरले भन्नुभयो, कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरणलाई वृत्ति विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगिने छैन। नागरिकप्रति उत्तरदायी र कानुनको शासनमा आधारित भएर क्रियाशील रहन सकेमा मात्र नेपाल प्रहरीलाई नागरिक मैत्री र सेवाग्राही संस्थाको रूपमा स्थापित गराउन सकिने हुँदा हाम्रो कार्यप्रति सेवाग्राहीको सन्तुष्टि नै नेपाल प्रहरीको अभिष्ट रहेको बताउँदै प्रहरी महानिरीक्षक कुँवरले अपराध, आपराधिक प्रवृत्ति, अनुचित प्रभाव र दबावहरूको सामु कहिल्यै कुनै पनि प्रकारको सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाजमा शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीको एकल प्रयास मात्र पर्याप्त नहुने र यस किसिमको दायित्व निर्वाह गर्न आम नागरिक, सुरक्षासँग सम्बद्ध सरोकारवाला निकायहरूबाट सहयोग र सहकार्यको अपेक्षा रहेको उहाँले बताउनुभयो। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकको मनमा अमन चयन र कानुनी प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर नदिइने उहाँले उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी संगठनको आन्तरिक शुद्धिकरण आफ्नो कार्यकालको पहिलो र मूल प्राथमिकता रहेको बताउनुभयो। सोही दिन नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोह बीच प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधनका क्रममा प्रहरी महानिरीक्षक कुँवरले अहिले संगठनका सामु समस्याका चाङहरू रहेको, संगठनको दुर्बल र सबल पक्षहरूलाई सामूहिक रूपमा पहिचान गरी त्यसका निदानका उपायहरू अवलम्बन गर्नुको टङ्कारो आवश्यकता रहेको र नेतृत्वको एक प्रयासले मात्र समस्याहरूको हल हुन नसक्ने र यसका लागि सामूहिक प्रयास एवं सामूहिक प्रतिबद्धता जरुरी रहेको बताउनुभयो। व्यावसायिकता, पारदर्शिता एवं आर्थिक अनुशासन कायम राख्दै सभ्य तथा शिष्ट तवरबाट नागरिकलाई प्रहरी सेवा प्रदान गर्न सङ्कल्पित हुनुपर्ने उहाँले बताउनुभयो। नेपाल प्रहरी नागरिक प्रशासनको सबैभन्दा संवेदनशील संस्था भएको संगठन सदैव जनमुखी, पारदर्शी र कानुनले निर्देशित गरेको मूल्य मान्यताका आधारमा सञ्चालित हुनुको अर्को विकल्प नभएको उल्लेख गर्दै प्रहरी महानिरीक्षक कुँवरले मानव अधिकारको सम्मान, विधिको शासन र नागरिक सर्वोच्चताको अवधारणा अनुरूप नेपालको संविधान, प्रचलित ऐन कानुनहरू र नेपाल सरकारको नीति निर्देशन बमोजिम परिचालित हुनु नेपाल प्रहरीको मूल दायित्व रहेको बताउनुभयो। क्षमता गुमेपछि आत्मविश्वास गुम्छ, आत्मविश्वास गुमाएपछि त्यो संगठनमा आबद्ध व्यक्तिहरूको स्वाभिमान गुम्छ भन्ने कुराको सबैले मनन गर्नुपर्ने उल्लेख गर्दै प्रहरी महानिरीक्षक कुँवरले भन्नुभयो, म यो संगठनको स्वाभिमान र साख गुम्न नदिन यहाँहरू सबैसँग आफ्नो क्षेत्रबाट रचनात्मक क्रियाशीलताको अपेक्षा गर्दछु। संगठनको हितप्रति केन्द्रित रही यहाँहरूको प्रयास र योजनाका लागि मेरो ढोका सदैव खुला रहने विश्वास दिलाउन चाहन्छु। गैर व्यावसायिक आचरण र व्यवहार कुनै हालतमा सह्य नहुने बताउँदै प्रहरी महानिरीक्षक कुँवरले भन्नुभयो, अपराधीहरूलाई कानुनको दायरामा ल्याउने लगायतको जिम्मेवारी वहनको सिलसिलामा प्रहरी कर्मचारीबाट अकर्मण्यता, लापरवाही र उदासीनता भएमा त्यो कुनै पनि हालतमा क्षम्य हुने छैन। साथै उहाँले सहकर्मी अधिकृतहरूलाई पनि कुनै पूर्वाग्रह र स्वार्थ बिना एकैसाथ मिलेर एक ठिक्का भएर संगठनको गरिमालाई थप उचाइमा पुर्याउन एकमतको साङ्गठनिक दूरदृष्टि बनाएर हरेक कदम सँगै हिँड्न समेत अनुरोध गर्नुभयो।
संगठनमा रहेका मातहत दर्जाका प्रहरी कर्मचारीहरूको भलाइका लागि गर्न सकिने सम्पूर्ण प्रयास गर्ने र जुनसुकै प्रहरी कर्मचारीले बिना हिचकिचाहट र व्यवधानका साथ आफ्नो वास्तविकता संगठन प्रमुख समक्ष राख्न सक्ने मैत्रीपूर्ण व्यवहार तथा वातावरणको सुनिश्चितता हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। दर्जानी चिन्हद्वारा सुशोभित भए पश्चात नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले चैत्र 12 गतेबाटै आफ्नो कार्यकक्षमा पदबहाली गर्नुभएको छ। प्रहरी महानिरीक्षक कुँवर नेपाल प्रहरी प्रधान कार्यालय प्रवेश गर्नुहुँदा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृत तथा जवानहरूले स्वागत गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पहार चढाई अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाल प्रहरी प्रधान कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभयो। रेडियो प्रहरी कार्यक्रम युनिटको तर्फबाट हामी नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल। श्रोता यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको संक्षिप्त जीवनी। हस्त श्रोता, यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक प्रशान्त श्रेष्ठ, प्राविधिक मित्र राधिका ओझा, सहकर्मी मनिष अर्याल र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।